सुरुमा प्रचण्ड माओ के अरे शेरबहादुर देउवाको सरकार, त्यसपछि केपी बाको सरकार अनि प्रचण्ड सरको सरकार। तर यो सरकार कसरी ढल्यो तपाईँहरूले थाहा पाउनुभयो? कसरी ढल्यो? हो, यो सरकार गाँजाको अन्तिम मुद्दामा आएर ढलेको छ। जतिखेर ढल्दाखेरि पनि म तपाईँलाई प्रुफ देखाइदिन्छु है। प्रधानमन्त्री प्रचण्ड हुनुभएको बेला पनि या शेरबहादुर तामाङ शेरबहादुर देउवा हुँदाखेरि नै गाँजाको कुरा अगाडि ल्याएर गाँजालाई लिगल गर्छु भन्नुभएको हो। अन्तिम अन्तिम घडीमा आएपछि सरकार ढलेको थियो, अब त्यसपछि अर्को सरकारको पाली आयो। भनेको गाँजा भन्ने शब्द यतिसम्मको शक्तिशाली छ होइन, सरकारै ढल्दिने गाँजा भन्ने शब्द हो शक्तिशाली छ। किन सरकार ढलिरहेछ भन्दा, अब यो हामी नेपालमा 3 करोड जनसङ्ख्या छौँ नि, तर आज गाँजा खोल्नुपर्छ भनेर 10-20 जना किन आइरहेका छौँ त? गाँजा त्यति दर्बिलो चिज छ, त्यही भएर यहाँ 10-20 जना मात्र खडा भइरहेको छ। त्यो सरकारले पनि गाँजा खोल्नलाई कुनै न कुनै एउटा त्यस्तै हामी जस्तै मान्छे आउनु छेक थुन छ, रोक टोक छ होइन, डर छ, कुनै संयन्त्रले यसलाई चाहिँ लिगलाइज गर्नु हुँदैन भन्ने खालको छ। मेरो नाम राजु सिंह, म चाहिँ 33 साल अगाडिसम्म हाम्रो लिगल लाइसेन्स थियो, सरकारबाट दिएको लाइसेन्स, त्यही लाइसेन्स अन्तर्गत म काम गर्थेँ। अनि त्यो बेलामा त्यतिखेर त्यो 33 सालको समयमा तपाईँले लाइसेन्स लिइरहँदाखेरि कस्तो किसिमको प्रावधानहरू पुरा गर्नु पर्थ्यो? त्यसमा चाहिँ कस्तो थियो भने हामीले ट्याक्स हेर्ने, हामीले उहाँहरूले एउटा क्राइटेरिया तोकिदिनु भएको थियो, कसरी थोक खुद्रा अनि यति सीमित भन्यो, त्यही अनुसारको बेचेअनुसार हामीले ट्याक्स तिर्थ्यौँ अनि किसानसित उठाउँथ्यौँ अनि सरकारलाई बेचेपछि सरकारलाई ट्याक्स तिर्थ्यौँ। हामी बेच्ने चाहिँ त्यो बेलामा गाँजाको त्यति काठमाडौँमा चाहिँ त्यति प्रचलित थिएन। सबको साझा भन्नाले सबले चाहिँ मेडिसिनको रूपमा युज गर्न पाउनु पऱ्यो होइन, तपाईँ कपडाहरू सस्तोमा लाउन पाउनु पऱ्यो, यसको भनेको यसको मतलब खाना पाउनुपर्छ सबैले, जसले पनि खाना पाउनुपर्छ भन्ने त होइन नि, खान पाउनुपर्छ छ त सहरमा सबैलाई सहर तरिकाले उपलब्ध होस् भन्ने कुरो। अनि त्यो हुँदाखेरि त यसले चाहिँ फेरि नेगेटिभ इम्प्याक्ट पनि पर्ला, यसलाई मिसयुज होला होइन, कतिपयले त कस्तो भने यसलाई ड्रगको रूपमा होइन लागु औषधको रूपमा प्रयोग गरेको छ, रक्सी चुरोट पनि त्यही छ नि, त्यही छ नि सर। यो त यहाँ नेपालको मात्र नै होइन कि, उहाँ जताततैको मान्छेलाई मेडिसिनको रूपमा होस्, देशको विदेशमा रहेको मान्छेलाई सबैलाई मेडिसिनको रूपमा होस् भन्ने कुरो। यसो गर्दाखेरि फेरि भोलि हाम्रो समाज त्यही छ होइन, अम्लो दिँदा डुल्नु निल्ने समाज छ, भनेको थोरै दिँदाखेरि धेरै नै खोज्ने समाज छ, धेरै खोज्दा गर्दाखेरि यहाँनिरको अवस्था भयावह पनि आउन सक्ला होइन, त्यसले त फेरि समस्या पार्छ नि होइन समाजलाई त। भएको भनेर रक्सी पनि त सर, मैले रक्सी पनि उदाहरण दिएँ नि हजुर, रक्सी पनि खाएर रक्सीले पनि भइरहेको छ, मान्छेहरू मरिरहेका छन्। ए बोरी यसलेबाट त रक्सी मान्छे मर्दैन सर होइन, कन्ट्रोलिङ गर्छ, रिस्क कन्ट्रोलिङ गर्छ, तपाईँको सबैसँग आत्मीय भाव हुन्छ होइन, हत्या हिंसा गरौँ भन्ने यसले मोटिभेसन गर्दैन होइन, त्यही भएर नि यसलाई चाहिँ सबैलाई साझा गरियोस्, सबैलाई राति सुत्ने बेला अझ ग्रिन टीको रूपमा भयो नि सेवन गर्ने पनि, फेरि धेरै खाँदाखेरि तितो हुन्छ नि भन्छन्, तर मैले चाहिँ धेरै खाएँ पनि तितो चाहिँ भएको छ, तितो चाहिँ भएको छैन एप्सुल सर, हुने मान्छेलाई भएको छ है, हामीलाई चाहिँ फिलिङ भएको छ, सबैलाई प्रायः फिलिङ पनि होला होइन, अब यो पनि त्यस्तै छ, धेरै खायो भने त यो पनि तितै हुन्छ, तर धेरै खानु भएन। हजुरले चाहिँ कस्तो कस्तो आइटमहरू उत्पादन गर्नु? हजुर, मेरो बेलामा चाहिँ उत्पादन भन्ने कुरा यी सबै थिएन, त्यति विकसित भएको थिएन, अब बाध्यताले अब गाउँघरमा चाहिँ बनाउने चिजहरू त ठिकै थियो, तर बजारीकरणहरू यस्तो भएको थिएन, खालि नसाको लागि मात्रै थियो भन्नु भने कि, त्यो बेलामा नसा पनि फेरि नेपालीलाई भन्दा पनि विदेशीलाई चाहिँ हिप्पी टाइम थियो, त्यो अनि नेपाल चाहिँ चरेसको लागि त्यो हिप्पीजहरूको अगाडि एकदम फेमस थियो, अनि उहाँहरू आउनुहुन्थ्यो अनि हामीले किसानबाट ल्याएर उहाँहरूलाई बेच्थ्यौँ, अनि त्यसको अनेक खाद्य चिजहरू जस्तै ह्यास केक ह्यास क्यान्डी त्यो लाग्ने चिजहरू त्यो बेलामा चाहिँ सिधै कुरा गर्दा लाग्ने चिजमै त्यही नीतिको कुरा गरौँ होइन, अब यहाँ भनेको एउटा दिग्गज व्यक्तित्व अनुभवी मान्छे होइन, लामो समय यसैलाई नै अध्ययन गरेर बस्नु भएको छ होइन, यसकै सेरोफेरोमा दौडिरहनु भएको छ होइन, यतिका उमेरसम्म अब नेपाल सरकारले बनाउनु पर्ने नीति कार्यक्रमहरू होइन जहाँ चाहिँ मिसयुज नहुने खालको होइन, अब किसिमको सर, अब स्टडीहरू त मैले केही पनि गरेको छैन, किनभने मेरो भाइहरू जुन अभियानमा हुनुहुन्छ उहाँहरूले धेरै स्टडी गर्नुभएको छ, मेरो आफ्नो म आफै त्यतिकै बसिसक्छु। अब नीति नियम भन्दा पनि हाम्रो देश साह्रै तल गइसक्यो, अहिले तपाईँले भन्नुभयो अविकसित देशमै पर्छ, अब विकास गर्ने माध्यमहरू त छन् धेरै छन् धन मात्र एउटा होइन होइन छन् त्यस्तो, तिनीहरूलाई इम्प्लिमेन्ट जस्तो नीति नियमको कुरा भन्दा इम्प्लिमेन्ट हुनु पऱ्यो बुझ्नु भएन, अनि यी जुन हाम्रो विकास हुने स्रोत साधनहरू हो कब्जा भइसकेका छ, त्यही कारणले पनि सायद त्यो अब भने जस्तो गरेर आउन नसके होला, अनि गाँजामा पनि यस्तै हुनेछ, गाँजा भन्या त हेर्नुहोस् जुनै जाति जुनै धर्म जुनै परम्पराले पनि कुनै न कुनै विधि अन्तर्गत स्वीकार गरेको चिज हो, कुनै संयन्त्र भन्दा पनि नेपालमा त अहिलेसम्म अब
13 अर्ब रुपियाँ गाँजाबाटको 13 अर्ब रुपियाँ लिगल्ली देखिएकैबाट र बाँकी रहेको चाहिँ 17 अर्ब रुपियाँ चाहिँ नदेखिएको रूपबाट चाहिँ टोटल्ली कुलमा 30 देखि 31 अर्ब रुपियाँ चाहिँ नेपाल सरकार, नेपाल प्रहरी अनिखेरि हाम्रो यो आर्मी जवान अनि त्यहाँभित्र सम्बन्धित रहेर आमा समूहदेखि लिएर वडा समूहहरू मिलेर 31 अर्ब रुपियाँ चाहिँ वार्षिक पचाइरहनु भएको छ, घोटाला भइरहेको छ, खाइरहेका छन्। र त्यो सँगसँगै तपाईँले एकदमै गम्भीर कुरा खुलासा गर्नुभयो, यो त साँच्चै प्रमाणित हुन्छ त, यो कुरा प्रमाणित हुन्छ भन्दा सत्य छ। जस्तो हिजो 80 किलो गाँजा पक्रेको थियो, त्योभन्दा अगाडि केही समय अगाडि 7 क्विन्टल गाँजा पक्रेको थियो। अब 7 क्विन्टल गाँजालाई तपाईँ पैसामा लिएर जानुहोस् त कति हुन्छ? र नेपालबाट वार्षिकमा एक वर्षमा मात्रै 98 खर्ब बराबरको इन्डियामा गाँजा पुग्छ। तपाईँले आमा समूह भन्नुभयो क्या, आमा समूहले चाहिँ कसरी, आमा समूहले कसरी गर्छन्? गाँजा काट्नको लागि त हरेक वर्ष गाँजा फडानी गर्नलाई युएनले 25 लाख रुपियाँ नेपाल सरकारलाई पठाउँछ। हो, त्यो गाँजा फडानी गर्नलाई पठाइएको पैसा होइन, त्यो ड्रग एब्युज र ड्रगको रेसियो कन्ट्रोल गर्नको लागि पठाइएको पैसा हो। तर यिनीहरूले त्यो ड्रग रेसियोलाई कन्ट्रोल नगरिकन, ड्रग चाहिँ नपक्रिकन नेपालभर भएको गाँजालाई चाहिँ सर्लक सर्लक फडानी गर्छन्। र गाँजा फडानी गर्ने बेला सबैभन्दा सुरुमा कसलाई प्रयोग गरिन्छ? वडा दक्ष र आमा समूहलाई प्रयोग गरिन्छ, स्थानीय किसानहरूलाई। स्थानीय किसान हो, स्थानीय किसानहरूलाई नै थाहा छैन कि उनीहरूले आफ्नो देशको सम्पत्ति, आफ्नो रीतिथिति जुन पैसा हुन्थ्यो त्यसलाई मारिरहेका छन् कि। कसैले खाएर, कसैले औषधि बनाएर, कसैले अब लुगा बनाएर, अब विदेशतिर हो भने त अहिले जहाज बनेर, अहिले त्यसैको तेल हालेर गाँजाको जहाज बनेर गाँजाको तेल हालेर उडिरहेको छ। मैले नीतिको कुरा गरेको, नीति कस्तो किसिमको नीति? नीति भन्दाखेरि मैले अहिले भने नि, अब तपाईँले भन्नु, नीति यस्तो बन्नु पऱ्यो कि सर, जुन आम साधारण, हामी चाहिँ किसानी देश भनेका छौँ नि, किसानको स्थिति के छ हेर्नुहोस्, केही गर्नै सकेका छैन। र यदि कुनै किसानले उत्पादन गर्यो भने पनि त्यसको बजारीकरण त कस्तो छ देखिहाल्नु भयो। अनि त्यसमा के हो भने सजिलोसित विदेशी सामानहरू पाउन थाल्यो, आफ्नो सामान बिक्री भएन, त्यो भएपछि अब सजिलो सस्तो भएपछि हामीले त्यही गर्नु पऱ्यो। एक त हामीले उब्जाउनलाई पनि हामीलाई कठिन भयो पैसाको हिसाबले, अर्को अब वातावरण पनि त्यस्तै भयो। अब त्यस्तो नहोस् र हाम्रो गाँजामा पनि त्यस्तो नहोस्। यहाँले लेख्नु भएको छ देशको आवश्यकता गाँजाको वैधानिकता भन्ने, एक्ज्याक्टली आवश्यक नै हो त होइन त हजुर। किन भन्नु होला नि, यदि हामीलाई, हामी भने अब सबैलाई जो उत्पादन गर्न चाहनु उनीहरूसित ट्याक्स आयो होइन हजुर। ट्याक्स आएपछि अनि त्यहाँ पहिला त रोप्न राम्रो ट्याक्स आयो, यदि उहाँहरूको म्यानेजमेन्ट राम्रो छ भने त्यो सबै सामान आफूले किन्यो भने त हामीसित एउटा भाउ ग्रेडिङ गरेर किन्नुभयो भने उहाँले अन्तर्राष्ट्रियमा डबल पैसामा बेच्नु, बजारमा हामीले चाहिँ हामीले बेच्न त गाह्रो भयो नि, हामीले त इन्डिभिजुअल क्लाइन्ट खोज्नु पऱ्यो नि, उहाँहरूलाई त सजिलो पनि हुन्छ, त्यो गऱ्यो भने त झन् राम्रो हुन्छ नि। गाँजा सुरुवाती कालबाटै र अहिलेसम्म हामीले हेर्दाखेरि गाँजालाई जुन रूपले नेपालमा चाहिँ 50 वर्षसम्म बन्देज गराइएको छ, त्यसले नेपाललाई मात्र होइन नेपाली जनतालाई पनि धेरै क्षति गरेको छ कि। नेपालको जस्तो 86 लाख युवाहरू बाहिर पुग्नु भएको छ होइन, दिनकै कतिजना बाकसमा आइराख्नु भएको छ, उहाँहरूको लागि र परदेशिनुभएका जति विदेशीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालै भित्राउनको लागि गाँजा चाहिँ खेती गरिसकेपछि यसको बजारीकरण गर्ने हो भने ठुलो व्यापार र मूल्य छ। गाँजा खानु त एउटा मात्रै कुरा हो, अरू यसको 49,000 चिजहरू चाहिँ खै त, गाँजाबाट 50,000 भन्दा बेसी चिजहरू बन्छ भनेर भन्छ भने त्यो 49,000 चिजहरू चाहिँ कहाँ गयो त? एउटा चिज हो नि त खानु।